र यो भिडियोमा चाहिँ म तपाईहरुलाई गुगल अर्थमा भएको यो ल्याटिट्युड लङ्गिट्युड अनि एलिभेसन है नर्थिङ इस्टिङ एलिभेसन त्यो कसरी निकालेर चाहिँ हामीले यता अब अटोक्याडहरू सिभिल 3Dहरुमा चाहिँ कसरी ल्याउँछौँ त्यो कुरा चाहिँ म देखाइदिन्छु है। अब यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले नर्मली युज गर्ने त्यो TCX कन्भर्टर भन्ने चाहिँ युज गर्नु पर्दैन। एउटा वेबसाइटमा गएर डाटा राख्यो भने निकालिदिइहाल्छ त्यसले है। अब प्रोसेस चाहिँ के हो भन्दाखेरि हामी गुगल अर्थबाट डाटा निकाल्छौँ। पहिला सुरु एउटा तपाईँको एरिया पहिला सुरु हेर्छौँ होइन, त्यो पछि चाहिँ एउटा वेबसाइटमा गएर डाटा निकाल्छौँ, त्यसलाई जिआइएसमा राख्छौँ अनि जिआइएसबाट राखेको डाटा चाहिँ अनि निकालेर हामी अटोक्याडमा राख्छौँ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई गुगल अर्थ एउटा चाहिने भइहाल्यो होइन। त्योपछि जिआइएस पनि चाहिन्छ, मैले चाहिँ यता आर्कजिआइएस युज गर्न लागिरहेको छु। अनि पछि अब अटोक्याड त चाहिने भइ नै हाल्यो, कि त अटोक्याड कि त सिभिल 3Dहरू है। अब यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सुरुमा एउटा अब आफूलाई जहाँनिरको चाहिँ मलाई त्यो एलिभेसन डाटाहरू चाहिरहेछ नि, म त्यहाँनिर चाहिँ पहिला सुरु म यो प्लान चाहिँ खोलेर बस्छु कि है। तपाईँले यहाँ नोटिस गर्न सक्नुहुन्छ होइन, के कुरा नोटिस गर्नुहुन्छ भन्दाखेरि यहाँ तलपट्टि चाहिँ यो इस्टिङ अनि नर्थिङहरू चाहिँ दिइरहेको छ कि, अब जस्तो 6वटा डिजिट यहाँ हेर्ने त 1 2 3 4 5 6 6वटा डिजिट हो भने चाहिँ त्यो भनेको इस्टिङ भयो, 7वटा डिजिटहरू छ भने चाहिँ त्यो भनेको नर्थिङ भयो है। अब यहाँ तपाईँहरूले गर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 7वटा डिजिट भएको नर्थिङ भयो है। यहाँ एन पनि लेखिरहेको छ, ई पनि लेखिरहेको छ है। त्यो पछि एलिभेसन यहाँ यता साइडमा देखाइरहेको छ, यो चाहिँ कहाँको एलिभेसन दिइरहेको भन्दाखेरि चाहिँ यो माउस पोइन्टर जहाँ माथि हवर गरिरहेको छ त्यसको एलिभेसन दिइरहेको छ है। अब यहाँ 5000 भनेर दिइरहेको थियो, 3000 भनेर दिइरहेको छ अहिले। यदि यो देखाएको छैन भने चाहिँ तपाईँहरूले यो टेरेन चाहिँ मेरो चाहिँ अहिले अन छ होइन यता, त्यो अफ गऱ्यो भने चाहिँ एलिभेसन 0 देखाउँछ, अन गऱ्यो भने चाहिँ एलिभेसन देखाउँछ कि है। जस यसरी चाहिँ हामीले त्यो एलिभेसनहरू हेर्न सक्छौँ। अब हामीलाई मेन के चाहिरहेछ भन्दाखेरि चाहिँ अब ल मानौँ होइन, मलाई यो एरियाको चाहिँ एलिभेसन डाटाहरू चाहिँ चाहिरहेको थियो अरे। मलाई के चाहियो भन्दाखेरि चाहिँ अब मैले फिजिबिलिटी स्टडी गर्न लगाएको थिएँ होला अरे होइन, त्यो बेला चाहिँ मलाई यो एरियामा चाहिँ अब कन्टुर डाटा निकाल्नु पऱ्यो अरे। अब त्यहाँ सर्वे गर्न जान गाह्रो भएको थियो होला, अब मलाई जस्ट फिजिबिलिटी स्टडी गर्नलाई मात्रै डाटा चाहियो भनेर चाहिँ अब मैले यहाँ गुगल अर्थबाट डाटा निकाल्न लगाएको है। अब त्यसको लागि म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर यो यता हेर्नु होइन, यहाँ एड पाथ भनेर देख्नुहुन्छ तपाईँहरूले है, यसमा क्लिक गर्नु। अनि के गर्नु भन्दाखेरि चाहिँ तपाईँले जति एरिया चाहिरहेको छ नि त्यो माथि चाहिँ पोइन्टहरू चाहिँ राख्नु कि है। अब मैले कसरी गर्ने गर्छु म तपाईँहरूलाई देखाइदिन्छु, यो नै सजिलै आइडिया हुन्छ होला है। म कस्तो गर्छु भन्दाखेरि यसरी जस्ट लाइन ग्रिड बनाए जस्तोहरू बनाउँछु कि तपाईँले जति धेरै पोइन्ट राख्नुभयो त्यति अब एरियालाई ठ्याक्क बनाउन सक्नुहुन्छ। जति थोरै पोइन्ट राख्नुभयो अब त्यति जस एनालाइसिस गर्न चाहिँ छिटो हुन्छ। मैले चाहिँ यसरी नै ग्रिडहरू जस्तोहरू बनाइदिन्छु है। होरिजोन्टल ग्रिडहरू भयो, भर्टिकल पनि यसरी बनाइदिइहालौँ। यसरी चाहिँ अब डाटाहरू कोही कोही साथीहरूले माग्यो कि त अब आफ्नै कामहरूको लागि भयो भने चाहिँ मैले चाहिँ यसरी गर्ने गरेर हुन्थेँ है। यस्तो गरेँ, त्यो पछि अब डायगनल यसरी पनि गरिदिउँ। यो चाहिँ त्यति डिटेलमा चाहिँ यसले अब डाटाहरू दिँदैन होइन। पहिला सुरु गुगल अर्थकै डाटा नै त्यति भ्यालिड हुन्छ भन्ने पनि छैन। फिजिबिलिटी स्टडीको लागि चाहिँ यो युजफुल चाहिँ छ, तर जस्ट अलिकति एनालाइसिस गर्नलाई चाहिँ काम लाग्छ। यसरी यसरी चाहिँ अब दुइटैपट्टि चाहिँ मैले बनाउने गर्छु। अब तपाईँहरू जसरी गर्दा नि हुन्छ, जस धेरै सकेसम्म धेरै पोइन्टहरू चाहिँ राख्नुभयो भने अब जस अलिकति एरिया चाहिँ राम्रोसित बन्छ भन्ने हो है। र यसरी गरेर सकेसम्म धेरै पोइन्ट राखेँ मैले है। अब यसको चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर केही न केही नाम दिइदिन्छु है। के भन्छ भन्दा अर्थको डाटा भनेर म लेखिदिन्छु है। त्यो गरेर म यसलाई ओके थिचिदिन्छु, अर्थ डाटा भनेर आयो है। अब यसको कस्तो छ भन्दाखेरि एलिभेसनहरू तपाईँले यहीँबाट पनि हेर्न सक्नुहुन्छ कि कस्तो भन्दाखेरि यहाँ सो एलिभेसन प्रोफाइल भनेर थिचिदिनु, यहाँनिर हेर्नु त एलिभेसन त एकदम धेरै गरेर रहेछ नि। कहाँदेखि गरेर रहेछ भन्दाखेरि बटममा 2741 मिटरदेखि म्याक्सिमम् 5737 मिटरसम्म गइरहेको रहेछ है। अब यसलाई नै छ नि के गरौँ भन्दाखेरि यही डाटा हो हामीलाई चाहिरहेको। यहाँ हेर्नु त त्यहाँ पोइन्टरले पनि देखाइरहेको छ नि होइन, त्यही डाटालाई चाहिँ अब म के गर्छु भन्दाखेरि निकालिदिन्छु कि है।
यसको लागि के गर्ने भन्दाखेरि चाहिँ पहिला सुरु यो अर्थ डाटा भन्ने छ नि, यसमा राइट क्लिक गर्नु है, त्यसपछि सेभ प्लेस एज भनेर छ त्यहाँ क्लिक गर्नु। यसलाई चाहिँ म के गर्छु भन्दा डेस्कटपमा सेभ गरेर राख्छु है। के छ भन्दा अर्थ डाटा नै नाम छ, तर यसलाई सेभ एज टाइप चाहिँ केएमएल भनेर राखिदिनु है। केएम0 केएमएल छ, केएमएल राख्नु है। डेस्कटपमा राखेँ, यसलाई म सेभ गरिदिन्छु है। यति गर्नु है पहिला। अब त्यो पछि के गर्नु भन्दाखेरि चाहिँ म तपाईँहरूलाई यो वेबसाइटको लिङ्क पनि तल त्यो बक्समा दिइदिन्छु होइन, डिस्क्रिप्सन बक्समा। यहाँ जानु है। यहाँ गएपछि के गर्नु भन्दाखेरि यहाँनिर लेखिरहेछ कि अपलोड अ फाइल भनेर लेखिरहेछ नि है। त्यो अपलोड अ फाइलमा क्लिक गर्नु। त्यो पछि के गर्नु भन्दाखेरि अघि हामीले अर्थ डाटा भनेर सेभ गरेको थियौँ नि, त्यो कहाँ छ भन्दाखेरि ऊ अर्थ डाटा भन्ने केएमएल फाइल थियो नि, यसलाई ओपन गर्नु है। ओपन गरिसकेपछि आउटपुट चाहिँ तपाईँहरूसँग जिपिएक्स फाइल र प्लेन टेक्स्ट भन्ने छ। जिपिएक्स फाइल भयो भने अब एउटा त्यो जिपिएक्स फाइल एउटा बनाइदिन्छ, प्लेन टेक्स्ट भयो भने चाहिँ एउटा टेक्स्ट फाइल बनाइदिन्छ। हामी चाहिँ जिपिएक्स फाइल युज गरौँ है। प्लेन टेक्स्ट गर्दा नि हुन्छ, अब तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही गर्दा भयो। म चाहिँ यो अब आर्कजिआइएसमा तान्छु होइन, त्यही भएर जिपिएक्स फाइल भनेर नै सेभ गर्न खोज्छु है। त्यो पछि चाहिँ के गर्नु भन्दाखेरि यहाँ कन्भर्ट एन्ड एड एलिभेसन भन्ने बटन छ, त्यो क्लिक गर्नु। त्यो पछि यसले थोरै टाइम लिन्छ होइन। यहाँनिर माथि यो घुमिरहेको देख्नु पनि सक्नुहुन्छ। त्यो पछि यो पेज खोल्छ है। तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि त्यो पछि चाहिँ यहाँ डाउनलोड भनेर यता बटन छ, त्यसलाई चाहिँ क्लिक गर्नु पऱ्यो कि है। अनि हामीले फाइल डाउनलोड गर्छौँ। फाइल डाउनलोड भयो, यसलाई सो इन फोल्डर गरौँ। यो फाइल रहेछ, म यसलाई कट गरेर अर्को डेस्कटपमा ल्याएर राखिराख्छु है। यता म यसलाई पेस्ट गरिदिन्छु। यसको नाम पनि म अर्थ डाटा भनेर राखिदिन्छु है। EARTHDATA भनेर राखेँ है। अब यो फाइल चाहिँ अब जिपिएक्स फाइल भयो होइन। अब त्यो पछि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आर्कजिआइएस चाहिँ खोल्नुपर्छ है। अब मेरो केसमा आर्कजिआइएस, तपाईँहरूसँग क्युजिआइएस छ भने क्युजिआइएस भए पनि भयो। अब जस जिआइएस चाहिँ चाहिने भयो कि त्यो तपाईँहरूको त्यो कोअर्डिनेट सिस्टम चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब यसको लागि एकछिन कुरौँ। मेरो यो आर्कजिआइएस चाहिँ खोल्यो है। अब म के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ क्लोज गरिदिउँ। अब म के गर्छु भन्दाखेरि चाहिँ सुरुमा यो लेयरलाई चाहिँ कोअर्डिनेट सिस्टम एउटा दिनुपर्ने हुन्छ क्या हामीले है। अब 44N हो कि 45N हो, त्यो कुरा चाहिँ हेर्छौँ है। अब हाम्रो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँनिर 45R भनेर आइरहेछ नि। यो 45 तपाईँले देख्नुभयो भने त्यो 45 कोअर्डिनेट चाहिँ हामीले यता दिनुपर्छ कि है। यो 45 44 र 45मा 45 भयो कि, यो ओके गरिदिनु है। अब नेपालको केसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ म यो टेरेन एकछिन अफ गरिदिन्छु है। तपाईँले चाहिँ त्यो 44N र 45N भनेको के हो बुझ्नु मन छ भने चाहिँ म एकचोटि सर देखाइदिइहाल्छु है। यसमा म यो अरू कुराहरू पनि बन्द गरिदिउँ एकछिन, के गुजुङ भयो धेरै है। अब तपाईँले यहाँ नेपाल देखिराख्नै भएको छ होइन। 44N र 45N को कुरा चाहिँ तपाईँहरूले यहाँ भ्यूमा गएर पनि देख्न सक्नुहुन्छ कि। यहाँनिर यो ग्रिड भन्ने बटन क्लिक गर्नु, त्यो पछि तपाईँहरूले देख्नुहुन्छ है। यहाँ अर्थलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बक्सहरूमा डिभाइड गरिदिइरहेको हुन्छ कि है। गुगल अर्थले चाहिँ, गुगल अर्थ भन्दा नि कोअर्डिनेट सिस्टममै हो। आधी नेपाल चाहिँ 44मा परिरहेछ, आधी नेपाल 45मा परिरहेछ है। त्यही भएर चाहिँ हामीले यता यो प्रपर्टिजमा गएर 44 हो कि 45 हो चाहिँ सेलेक्ट गरेर राख्न चाहिँ पर्छ है, अरू के पनि होइन। अब यो एउटा चाहिँ लेटरले त्यो बक्स जनाउँछ, अर्को चाहिँ नम्बरले जनाउँछ कि है। त्यस्तै गरी अब तपाईँले जुम आउट गर्दै अरू पनि हेर्नुभयो भने धेरै धेरैवटा देख्न सक्नुहुन्छ। 40देखि अब यहाँ कति 50 अझै धेरै छ है। यहाँ तलदेखि पनि NPQR गर्दै गर्दै गएको छ है। अब हाम्रो ऐकै ठाउँमा जाउँ है त। अब यसबाट हाम्रो 45 हो त हाम्रो क्लियर भइसक्यो है। 45 भयो, यो ओके गरेँ मैले। अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसमा हाम्रो अघिको जिपिएक्स डाटा चाहिँ लिएर आउनुपर्छ है। त्यसको लागि म के गर्छु भन्दा यहाँ एड डाटा भन्ने बटन छ, त्यो क्लिक गर्छु है। त्यो पछि मेरो डेस्कटपमा थियो नि त त्यो डाटा है, डेस्कटपमा सरी ल। अब त्यो पछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ जिपिएक्स डाटालाई चाहिँ यहाँ लिएर आउनुपर्छ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ म यहाँ सर्चमा गएर जिपिएक्स भनेर सर्च गरिदिन्छु कि, जिपिएक्स भनेर सर्च गरिदिन्छु। त्यो पछि ऊ आफैले सर्च गरेर दिइसक्यो कि मलाई जिपिएक्स टु फिचर कन्भर्जन भनेर भनेको छ नि है।
हामीले अब त्यो जिपिएक्सलाई चाहिँ फिचरमा कन्भर्ट गर्छौँ है। त्यसको लागि मैले यो क्लिक गरेँ। अब इनपुट जिपिएक्स फाइल भनेर भनेको छ, त्यहाँनिर म यो बटन थिचिदिन्छु अनि अर्थ डाटा जिपिएक्स भन्नेलाई चाहिँ म ओपन गरिदिन्छु है। अब यो थोरै थोरै टाइमहरू चाहिँ लाग्छ, एकछिन कुर्नुपर्ने चाहिँ हुनसक्छ। अब यो फाइल आइसकेपछि चाहिँ तपाईँले आउटपुट फाइल पनि कता सेभ गर्ने त्यो कुरा पनि दिनुपर्छ कि। अब यो चाहिँ मैले यहाँ यतिकै एउटा यही ठाउँमा सेभ गरिदिन्छु भनेर राख्थेँ होइन, यसलाई क्यान्सल गरिदिउँ, यसलाई त्योपछि ओके गरिदिन्छ है। त्योपछि अब उसले त्यो फाइललाई चाहिँ यहाँ यो जिआइएसभित्र चाहिँ इम्पोर्ट गरिरहेको हुन्छ कि, त्यसले गर्दाखेरि थोरै टाइम चाहिँ लाग्छ, यसमा पनि एकछिन कुर्नुपर्ने हुन्छ। जति पोइन्ट तपाईँले धेरै राख्नुभयो त्यति धेरै टाइम लाग्छ, जति पोइन्ट थोरै राख्नुभयो त्यति कम टाइम लाग्छ है। अब त्यो पोइन्टहरू कति लिने चाहिँ तपाईँको एरियामा डिपेन्ड गरेर अब आफै लिनु न। जहाँनिर चाहिँ अब एलिभेसन डिफ्रेन्स धेरै आउँछ नि त्यहाँनिर चाहिँ पोइन्ट धेरैवटा पोइन्ट राख्नु, जहाँनिर एलिभेसन डिफ्रेन्स त्यति धेरै आउँदैन त्यहाँनिर चाहिँ बरु थोरै पोइन्ट राख्नु कि। त्यस्तो गऱ्यो भने तपाईँको साइटको फिचरहरू पनि सबै आउँछ होइन, अनि पछि पोइन्ट पनि त्यति धेरै आउँदैन है। ल यहाँनिर पोइन्ट इम्पोर्ट भइसक्यो है। अब प्रब्लम के भइरहेछ भन्दाखेरि हामीले यो पोइन्टहरूलाई चाहिँ हामीले के गर्ने भनेर भन्दै थियौँ भन्दाखेरि AutoCAD कि त Civil3Dमा इम्पोर्ट गर्ने भनिरहेको थियो नि। त्यसले गर्दाखेरि चाहिँ अब हामी यसको नर्दिङ, इस्टिङ र एलिभेसन निकाल्नेतिर लाग्छौँ है। त्यसको लागि के गर्ने भन्दाखेरि मैले यहाँ राइट क्लिक गर्छु, राइट क्लिक गरिसकेपछि यहाँ ओपन एट्रिब्युट टेबल देख्नुहुन्छ है। के छ भन्दाखेरि एलिभेसन चाहिँ आइरहेको छ है। एलिभेसन यहाँ धेरैवटा पोइन्ट छ रहेछ है, कतिवटा छ भन्दाखेरि 1312वटा पोइन्ट छ रहेछ। अब के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब हामीले नर्दिङ र इस्टिङ पनि राख्नुपर्ने छ है। त्यसको लागि म के गर्छु भन्दाखेरि यहाँ ड्रप डाउनमा थिचिदिन्छु है, यहाँ एड फिल्ड भनेर छ है, त्यसमा म क्लिक गरिदिएँ। त्योपछि म एउटा के लेख्छु भन्दाखेरि एउटा इस्टिङ भनेर राखिदिन्छु है। हाम्रो सर्ट इन्टिजर होइन, डबल हो, डबलमा राख्दिएँ। त्योपछि म के भयो, त्योपछि डबलमा राखिसकेपछि चाहिँ यसलाई ओके थिचिदिन्छु है। अब स्ट्रिङको भ्याल्यु चाहिँ कति हो त्यो कुरा हेर्नलाई चाहिँ हामी यता राइट क्लिक गरिदिन्छौँ, त्योपछि क्यालकुलेट जोमेट्री थिचिदिन्छौँ। यसलाई अहिले यतिकै यसै थिच्दिनु। हाम्रो के छ भन्दाखेरि स्ट्रिङ भने एक्स कोअर्डिनेट हो, एक्स भनेर राखेँ। युज कोअर्डिनेट सिस्टम अफ द डाटा फ्रेम भने 45N वाला युज गर भनेर भने मैले। युनिट चाहिँ हाम्रो मिटरमा राख भनेर भने है। त्योपछि ओके थिचिदिन्छु, यसलाई यस थिचिदिन्छु, उसले क्यालकुलेट गरिसक्यो है। त्यस्तै गरी फेरि एड फिल्ड गरौँ। अब यो पालि चाहिँ हामी नर्थिङको लागि राखौँ है, NORTHING, अनि पछि हाम्रो सर्ट इन्टिजरको ठाउँमा डबल राखौँ, त्योपछि ओके थिचिदिउँ है। फेरि पनि यहाँ त्यस्तै गरेर आइसक्यो। फेरि यता जानु, राइट क्लिक गर्नु, क्यालकुलेट जोमेट्री थिच्नु, यसलाई यस थिचिदिनु। हाम्रो यो केसमा वाइ नै हो, युज कोअर्डिनेट सिस्टम अफ डाटा फ्रेम, युनिट हाम्रो मिटर्स, अनि ओके अनि यस गऱ्यो भने तपाईँको नर्थिङ पनि आयो, इस्टिङ पनि आयो, अब एलिभेसन पनि आयो है। अब एलिभेसन, इस्टिङ र नर्थिङ आइसकेपछि अब हाम्रो काम के हुन्छ भन्दाखेरि चाहिँ यसलाई जस्ट एक्सेलमा मात्रै लिएर आउने काम हुन्छ कि। अनि एक्सेलबाट चाहिँ हामी AutoCAD कि त Civil3D अब जेमा ल्याउँदा नि भयो है। अब त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँ सर्च भन्ने बटनमा गएर चाहिँ यहाँनिर चाहिँ टेबल टु एक्सेल भनेर चाहिँ सर्च गर्छु है। यहाँ आइसकेको रहेछ मेरोमा चाहिँ टेबल टु एक्सेल भनेर सर्च गरेँ है। त्योपछि के गर्नु भन्दाखेरि चाहिँ यो टेबल टु एक्सेलमा क्लिक गर्नु है। त्योपछि इनपुट टेबलमा चाहिँ तपाईँको यो अर्थ डाटा जिपिएक्स भन्ने त्यो यतापट्टिको जे थियो त्यही आउँछ। यसलाई अब कहाँनिर सेभ गर्ने त्यो कुरा पनि राख्नु है। अब यो मेरो अर्थ डाटा भनेर राख्छु है। यसलाई म सेभ गरिदिन्छु अनि यसलाई ओके थिचिदिन्छु है। अब थोरै टाइम लाग्छ, यहाँनिर त्यो पपअप मेसेज आउँछ है काम सकिसकेपछि चाहिँ यहाँ टेबल टु एक्सेल कम्प्लिट भयो भनेर भयो है। त्यसपछि यसलाई क्लोज गरिदिउँ, क्लोज गरेँ। मेरो डिलिट भन्ने फाइलभित्र चाहिँ आएको थियो त्यो डाटा, यता अर्थ डाटा भनेर छ है। अब यो खोलौँ, यो खोलिसकेपछि अब मलाई के चाहियो भन्दाखेरि स्ट्रिङ चाहिरहेछ, यो म डिलिट गरिदिन्छु। एलिभेसन डाटाहरू चाहिरहेछ, अरू सबै म डिलिट गरिदिन्छु है। डिलिट गरेँ। अब मेरो आउने चाहिने कुरा भनेको एलिभेसन, स्ट्रिङ र नर्थिङ मात्रै हो। एलिभेसनलाई चाहिँ लास्टमा राख्दिउँ। यहाँनिर चाहिँ
1 2 3 4 गर्दै गर्दै अब यो चाहिँ कतिवटा डाटा छ त्यति डाटा तल पठाइदिउँ है अब हाम्रो के आयो फर्स्टमा नम्बर आयो सेकेन्डमा इस्टिङ आयो थर्डमा नर्थिङ अनि फोर्थमा एलिभेसन आयो है यसलाई म यो पनि डिलिट गरिदिन्छु अब यसलाई चाहिँ म कमा डिलिमिनेटेड फाइल भनेर चाहिँ सेभ गरेर राखिदिन्छु कि है यो सिभिल थ्रीडीमा तान्नलाई हो मैले यस्तो गरेर चाहिँ यहाँ कमा डिलिमिनेटेड डट सिएसपी फाइल भनेर आउँछ त्योमा मैले सेभ गरिदिएँ है अनि यसलाई यस गरिदिन्छु अब यसलाई म क्लोज गरिदिएँ अब तपाईँहरूले जेमा अब डट सिएसपी छ भने अब तपाईँले चाहिँ नि अब अटोक्याडमा पनि ल्याउन सक्नुहुन्छ सिभिल थ्रीडीमा पनि ल्याउन सक्नुहुन्छ होइन म चाहिँ यहाँ सिभिल थ्रीडीमा ल्याएर देखाइदिन्छु है तपाईँहरूलाई मैले यहाँ सिभिल थ्रीडी खोलेँ अब सिभिल थ्रीडी खोलेँ अब म के गर्छु भन्दाखेरि त्यो डाटाहरू चाहिँ लिएर आएर देखाइदिन्छु है त्यसैले म के गर्छु भन्दाखेरि यहाँ इन्सर्टमा जान्छु पोइन्ट्स फ्रम फाइलमा जान्छु त्यसपछि यहाँ एड डाटा पोइन्ट गरौँ मेरो डेस्कटपमा थियो डेस्कटपमा डिलिट भन्ने फोल्डरभित्र अर्थ डाटा भन्ने थियो यसलाई ओपन गरिदिउँ अब यो फर्मेट चाहिँ हाम्रो कस्तो छ हामीलाई थाहा थियो नि पहिला सुरु पोइन्ट नम्बर थियो अनि इस्टिङ थियो अनि नर्थिङ थियो अनि एलिभेसन थियो नि है त्यही गरेर यहाँ पिइएनजेड पी भनेको पोइन्ट नम्बर ई भनेको इस्टिङ एन भनेको नर्थिङ जेड भनेको एलिभेसन नै आयो त्योपछि यसलाई म ओके गरिदिन्छु अब यो पोइन्ट हजारवटा जस्तो पोइन्ट थियो त्यो आउँदैछ होला यता म अब जेड एन्टर अनि पछि ई एन्टर थिचिदिन्छु यहाँ डाटा पोइन्टहरू आएको देख्न सक्नुहुन्छ है अब यो म छिटो छिटो सर्फेस पनि बनाएर देखाइदिइहाल्छु है तपाईँहरूलाई यो ल यो 1.5मा राख्दिउँ यसलाई नि 1.5मा राख्दिउँ ल यो छोडिदिउँ ओके गरिदिउँ है अब यसमा म के गर्छु भन्दा पोइन्ट डाटाहरू एड मात्रै गरेर देखाइदिइहाल्छु है तपाईँहरूलाई पोइन्ट ग्रुपमा एड ल कन्टुर चाहिँ यसरी आयो है अब जति धेरै पोइन्ट राख्नुभयो त्यति कन्टुर एक्युरेट आउँछ होइन जति थोरै पोइन्ट राख्नुभयो त्यति अब तपाईँहरूको इच्छा अनुसार कामको नेचर अनुसार अब कतिवटा पोइन्ट राख्ने त्यो कुरा तपाईँहरूले आफै डिसाइड गर्नुपर्ने हुन्छ है यसरी चाहिँ हामीले गुगल अर्थको फाइल चाहिँ यहाँ अटोक्याड कि त सिभिल थ्रीडीमा ल्याउन सक्छौँ है ल यो भिडियोमा यति नै हो